आजकल घरमै बसेर पैसा कमाउन सकिन्छ राइट। अनि अलि सजिलो तरिका, यस आई एम टकिङ अबाउट दराज एफिलिएट मार्केटिङ। एफिलिएट मार्केटिङ भनेको के हो, कसरी सुरुवात गर्ने र दराजको एफिलिएट प्रोग्राममा कसरी जोइन हुने, आजको यो भिडियोमा चर्चा गर्नेछौँ। दराजमा एफिलिएट मार्केटिङ गर्नको लागि तपाईँलाई एउटा छुट्टै लिङ्क दिइन्छ। यहाँ रिफर लिङ्क र एफिलिएट लिङ्कमा धेरै फरक छ। तपाईँको एफिलिएट मार्केटिङमा कमाइ हुने भनेको कमिसनबाट हो भने रेफरलमा चाहिँ तपाईँको इन्भिटेसनबाट कमाइ हुने गर्छ। जब तपाईँको एफिलिएट लिङ्कबाट कसैले क्लिक गरेर केही सामान अर्डर गर्छ भने त्यो किनेको अर्डरको केही पर्सेन्ट कमिसन तपाईँले पाउनुहुन्छ। दराजले पनि राम्रै कमिसन दिइरहेको छ। साउन्ड इन्ट्रेस्टिङ राइट। तपाईँले आजको यो भिडियोमा कसरी जोइन हुने त्यो त म बताउँछु नै, प्लस म तपाईँलाई कमिसन अर्न गरेर पनि देखाउँछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला। छोटो इन्ट्रोपछि भिडियोलाई सुरु गर्छौँ। सबैभन्दा सुरुमा त हामी दराजको एफिलिएट मार्केटिङमा कसरी जोइन हुने त्यसको बारेमा चर्चा गर्छौँ। यसको लागि तपाईँले दराजको एप्लिकेसनलाई ओपन गरेर माई अकाउन्टको सेक्सनमा सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ, माई एफिलिएट। तपाईँले यहाँ केही पर्सनल डिटेल, ब्याङ्क डिटेल र तपाईँले केदेखि एफिलिएट मार्केटिङ गर्दै हुनुहुन्छ त्यसको डिटेल दिनुपर्ने हुन्छ। सबैभन्दा सुरुमा तपाईँले आफ्नो नेम दिनुहोस्, त्यसपछि आफ्नो फोन नम्बरलाई इन्टर गर्नुहोस् अनि एउटा इमेल एड्रेस। अब इमेल एड्रेसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईँको मेल बक्समा एउटा कोड जान्छ, त्यो कोड यहाँ इन्टर गरेर जोइन अस नाउमा क्लिक गर्नुहोस्। रजिस्टर सक्सेस भनेर देखाउँछ। तपाईँको यहाँ कमिसनको इन्टरफेस त देखिसकेको छ। अब तपाईँले माथि सेटिङमा क्लिक गरेर आफ्नो पर्सनल इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ। सुरुमा रहेको छ बेसिक इन्फर्मेसन। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने आई एम लोकल रेसिडेन्टमा क्लिक गर्नुहोस्। यसको लागि तपाईँलाई पासपोर्ट निड हुँदैन। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने पासपोर्ट चाहिँ चाहिन्छ। अब तपाईँले फर्स्ट नेम र लास्ट नेम दिनुहोस्। नेम दिँदाखेरि आफ्नो नागरिकतामा जे छ त्यही दिनुहोला। त्यसपछि नेसनल रेजिस्ट्रेसन नम्बर, आफ्नो नागरिकताको नम्बर इन्टर गर्नुहोस्। त्यसपछि एड्रेस र फोन नम्बर। एड्रेस तपाईँले टेम्पोररी अथवा पर्मानेन्ट जे राख्दा पनि हुन्छ। त्यसपछि इमेल अनि इमेललाई भेरिफाई गर्नुहोस्। सेम अघि प्रोसेस। त्यसपछि अकाउन्ट टाइप रहेको छ। अब तपाईँले केदेखि आफ्नो लिङ्कलाई सेयर गर्दै हुनुहुन्छ त्यसको लिङ्क यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो फेसबुक, युट्युब, इन्स्टाग्राम जसको राख्दा पनि हुन्छ। तपाईँ फिलअप गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। अब पालो ब्याङ्क इन्फर्मेसन। सुरुमा रहेको छ बेनिफिसियरी नेम। तपाईँको आफ्नो ब्याङ्कमा जे नाम छ त्यो दिनुहोस्। त्यसपछि बेनिफिसियरी एड्रेस, तपाईँको पर्मानेन्ट एड्रेस दिनुहोस्। त्यसपछि रजिस्ट्रेसन नम्बर, आफ्नो नागरिकताको नम्बर दिनुहोस्। लिगल रेजिस्ट्रेसन, फाइलर अथवा नन फाइलर भनेको छ, नन फाइलर सेट गर्नुहोस्। त्यसपछि ब्याङ्क अकाउन्ट टाइप भनेको छ, तपाईँले यहाँ ई वालेट अथवा ब्याङ्क अकाउन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले ई वालेट भनेको खल्ती इसेवा भयो भने ब्याङ्क अकाउन्ट भनेको आफ्नो ब्याङ्कको खाता भयो। त्यसपछि ब्याङ्कको नाम दिनुहोस्। यदि तपाईँको इसेवा भने इसेवा दिनुहोस् अथवा अरू कुनै ब्याङ्क हो भने जस्तै प्राइम ब्याङ्क हो भने प्राइम ब्याङ्क लेख्नुहोस्। ब्याङ्कको कोड दिनुहोस्। यो कोड तपाईँले गुगलबाट प्राप्त गर्न सक्नुहुन्छ। यदि इसेवाको लागि गर्दै हुनुहुन्छ भने क्रस अथवा 000 टाइप गर्न सक्नुहुन्छ। माथि ब्याङ्क अकाउन्ट कन्ट्री छ, त्यसमा नेपाल सिलेक्ट गर्नुहोस्। अब राउटिङ एबिए अथवा स्विफ्ट नम्बर भनेको छ, त्यहाँ तपाईँले आफ्नो ब्याङ्क अकाउन्ट नम्बर अथवा इसेवा खल्तीको नम्बर दिनुहोस्, फोन नम्बर राख्नुहोस्। त्यसपछि ब्याङ्कको एड्रेस दिनुहोस्। यदि इसेवा हो भने आफ्नो एड्रेस दिन सक्नुहुन्छ। अकाउन्ट टाइटलमा तपाईँले आफ्नो फुल नेम दिनुहोस्। सबै इन्फर्मेसन फिलअप गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। अब भ्यालु ट्याक्स इन्फर्मेसन, भ्याट अथवा जीएसटी एप्लिकेबल भनेर सोधेको छ, यसमा चाहिँ नो सिलेक्ट गर्नुहोस्। यति सबै इन्फर्मेसन फिलअप गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। अब तपाईँको अकाउन्ट इन्फर्मेसन रिभ्यूमा जान्छ। अब तपाईँले एनपिआर 50 बनाइसकेपछि तपाईँको रिभ्यू कम्प्लिट हुन्छ र तपाईँले त्यो पैसालाई विथड्र गर्न सक्नुहुन्छ। अब तपाईँ एफिलिएटको सेक्सनमा गएर कुनै पनि प्रोडक्टलाई सर्च गर्नुहोस्। अब तपाईँले सेयर गर्न खोजेको त्यो प्रोडक्ट कसैले किन्यो भने तपाईँले कति कमिसन पाउनुहुन्छ त्यो देखाउँछ। अनमा क्लिक गर्नुहोस् र तपाईँले पाएको त्यो लिङ्कलाई सेयर गर्नुहोस्। तपाईँले यसरी सेयर गरेको प्राइस हाई भने हुँदैन, तपाईँले कमिसन चाहिँ पाउनुहुन्छ तर प्रोडक्टको प्राइस सेम नै रहन्छ। अब तपाईँले एफिलिएट मार्केटिङ गर्नको लागि कुनै पनि सोसियल मिडियामा यसको रिभ्यू दिएर आफ्नो लिङ्क सेयर गर्न सक्नुहुन्छ। जस्तै यो नेपाल दराज फाइन टिकटक आइडी हेर्नुहोस्। तपाईँले यहाँ व्हाट आई अर्डर एन्ड व्हाट आई गेट यस्तो भिडियोहरू पाउन सक्नुहुन्छ। तपाईँले यसरी बाई नै गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले अनलाइन रिभ्यू दिन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो एफिलिएट लिङ्कलाई सेयर गरेर कमिसन पाउन सक्नुहुन्छ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ कसैले तपाईँको लिङ्कबाट सामान अर्डर गरे र त्यो
रिसिभ गरे भने तपाईलाई कमिसन आउँछ र तपाईले यो रिपोर्ट सेसनबाट गएर कति कमिसन आयो भन्ने कुरा चेक गर्न सक्नुहुन्छ। अब तपाईले यसलाई इस्युवा अथवा बैंक खातामा विथड्र गर्न सक्नुहुन्छ। अहिले हाम्रो अकाउन्ट इन रिभ्यूमा छ। रिभ्यू कम्प्लिट भइसकेपछि यो सम्बन्धी पनि हामी भिडियो लिएर आउनेछौँ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ। वेट यदि तपाईलाई केही समस्या छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट इन्फर्मेसन तल डिस्क्रिप्सन बक्समा दिएको छ। अब चाहिँ फाइनल वाला बाइ बाइ। 2023 को सुरुमा हामीले राख्यौं यो सपना, टेकराजले बनायो डिजिटल दुनियाँमा आफ्नै जमाना। USD होस् वा VIP सब्सक्रिप्सन, हर सेवा छ यहाँ तपाईको सन्तुष्टि हाम्रो मिसन। टेकरा